साथीहरु स्वागत छ है यहाँनिर आज अर्को फेरि नयाँ युट्युब भिडियोमा अहिले चाहिँ म मेरो बाहिर बगैँचामा छु बगैँचामा एउटा हाइड्रेन्जिया भन्ने प्लान्ट एकदम राम्रो फुलिरहेको छ त्यो चाहिँ हो यो है आउनुस् म तपाईहरुलाई नजिकबाट देखाउँछु अनि यसको बारेमा अलिअलि केही कुराहरु भन्छु अनि तपाईहरुले पनि रोप्नुस् है यो हाइड्रेन्जिया भन्ने फूल अहिले यो समरमा फुल्ने बेला हो विन्टरमा चाहिँ इनहरु सबै पातहरु झरेर फूलहरु झरेर रुख मात्रै हुन्छ अनि फेरि समरमा आफै पलाएर आउँछ यो चाहिँ मैले रोपेको धन्दै 6-7 वर्ष जति भयो फुल्दै सुक्दै फुल्दै सुक्दै गर्छ जति पुरानो भयो उति एकदम ठुलठुलो झ्याङ्गेर आउँदो रहेछ यो मैले सुरुमा सानो ल्याएर रोपेको थिए अहिले चाहिँ एकदम झ्याङ्गेर ठुलो भएको छ अनि फूल सारै धेरै लाग्दो रहेछ हेर्नुस् त यो हाइड्रेन्जिया भन्ने फूलहरु धेरै रङको हुँदो रहेछ पिंक कलर अनि नीलो अनि रातो पनि देखे थे मैले थुप्रै रङको हुँदो रहेछ 70 टु 75 स्पेसिस हुन्छ रे यो हाइड्रेन्जिया को फूलहरु मैले चाहिँ यो रोपेको छु यो कलरको रोपेको छु भन्नु न सारै राम्रो फुलेछ ल हेर्नुस् त यो चाहिँ सुरुमा बतिला अनि भर स्टार्टर अनि अलि ठुलो भएपछि यत्रो अनि त्यसपछि यस्तो कलर अब पहेलो बेबी पहेलो त्यसपछि बेबी पहेलोबाट पर्पल हुँदो रहेछ पर्पल कलरमा टर्न हुँदो रहेछ अनि यो चाहिँ फुल्ली पर्पल भइसक्यो हैन अनि मेच्योर भएपछि चाहिँ पिंक हुँदो रहेछ एउटै फूलमा कलरहरु चाहिँ चेन्ज हुँदै आउँदो रहेछ के बढ्दै जति बढ्दै गयो उति कलरहरु पनि चेन्ज हुँदै जाने रहेछ यो फूल सारै राम्रो है हेर्नुस् न कति राम्रो फूल फुलेको यति धेरै हाँगै पछि थुङ्गै थुङ्गो लागेको छ ल हेर्नुस् न एउटा तल एउटा डाट हो एउटा यसरी डाटमा यसरी झुप्प गरेर फूल लागेछ यति राम्रो फूल तपाईहरुले पनि रोप्नुस् है यो समरमा लगेर रोपिहाल्नुस् यसलाई प्रोपगेट गर्न एकदमै सजिलो छ प्रोपगेट गर्न भन्नाले यसलाई त्यो हाँगा काटेर अर्को नयाँ प्लान्ट बनाउन एकदम सजिलो छ मेरो यो बाहिरको गार्डनमा सारै राम्रो देखिराछ यो रङको फूल रोपेको थियो आज पानी परेर अधेरो अधेरो छ तर यो फूलले उज्यालो भएको छ एकदम राम्रो फूल यो हाइड्रेन्जिया आउटडोर प्लान्ट यहाँनिर गार्डनमा मैले चाहिँ त्यो एउटै कलरको फूलहरू रोपेको हो के अब यो पनि पिंक यो फूल डालिया पनि पिंक अनि त्यहाँ बास्केट पनि मैले पिंक अनि त्यो पनि पिंक अनि यहाँ तल फ्युसिया पनि पिंक मैले यसरी जस कलर म्याच गरेर रोपेको हो त्यहाँनिर प्युनिस थियो त्यो पनि पिंक कलरको थियो त्यो चाहिँ फुलेर सक्यो अनि मैले चाहिँ काटेर त्यो बल्ब चाहिँ त्यहीँभित्रै छ यो हाइड्रेन्जिया फूललाई हामीले सजिलोसँग अर्को सानो प्लान्ट बनाउन सकिन्छ म देखाउँछु है मैले यहाँनिर मेरो टुल्सहरू यसरी झुन्नाएको छु यसलाई मैले देखाउँछु एउटा हाँगा लिने सजिलो छ यसलाई एउटा मम्मी प्लान्टबाट अर्को न्यू प्लान्ट बनाउनलाई एकदम सजिलो छ त्यो प्रोसेसलाई इङ्ग्लिसमा प्रोपगेट भन्छ हैन म देखाउँछु है यहाँ मैले यस्तै गरेको छ योबाट काटेर यहाँनिर मैले यहाँ गाडिदिएको थियो यो अनि अहिले चाहिँ फूल फुलेको छ हेर्नुस् न यो यसरी सजिलो छ ल म देखाउँछु है कुन चाहिँ काटौँ भने म एउटा काटेर देखाउँछु
कुन काट्ने भयो है सबै फुलिराखेको छ यहाँ भित्र गएर सानो काटेर देखाउँछु है मैले मैले यो काटेछु यो मैले यसलाई जनाइदियो मैले यो गाँठा पारेर काटेको छु होइन यहाँ पनि एउटा गाँठा अनि अर्को यो गाँठा यो हाँगा काट्दाखेरि जहिले पनि यस्तो नट लिनुपर्छ है यस्तो राम्रो फुलिरहेको छ हेर्नुहोस् न कुन काट्ने अब सबैमा फुल लागिरहेको छ तर मैले एउटा सानो काटेछु म देखाउँछु है माटो लगाउने पटमा यसलाई फुलिसकेपछि त्यो हाँगाहरूलाई काटेर माटोभित्र गाडिराख्यो भने अर्को समयलाई ठिक्क हुन्छ तर अहिले चाहिँ मैले एक्जाम्पल देखाउनुको लागि एउटा काटेको छु है खासमा अहिले फुल्ने टाइममा चाहिँ काट्ने होइन तर मैले देखाउनुको लागि एउटा काटिहालेँ यस्तो काट्यो ए मैले यसरी यसरी लिएछु अनि यसलाई यसरी हान्ने मैले चाहिँ त्यो अर्को त्यसरी नै गरेर रोपेको थिएँ उम्रियो अनि फुलेछ पनि ल यसरी यो यो गाँठा छ नि यो गाँठालाई चाहिँ यहाँ माटोमा ठ्याक्क पर्ने गरी रोप्नु पर् ठ्याक्क त्यहाँ माटोको ठ्याक्क माथि हुने गरी राखिदिनुपर्छ त्यहाँबाट चाहिँ न्यु पातहरू पलाएर आउँछ कि यसरी हजुर यस्तो गरिदिने अनि यस्तो गरेर अब यहीँ छेउमा राखिदिए पनि भयो यहीँ छेउमा राखिदिने अनि आउँछ मैले यो त्यस्तै गरी रोपेको आएको छ है एकदम सजिलो छ यसलाई यसरी प्रपोगेट गर्नुको लागि एकदम राम्रो फुलेको छ तपाईँहरू पनि रोप्नुहोस् है हेर्नुहोस् त यति राम्रो हाइड्रेन्जिया भन्छ यसलाई आउटडोर फुल पटमा रोपे पनि हुन्छ यसरी यसरी पटमा रोपे पनि हुन्छ अनि यस्तो गार्डनमै रोपिदिए पनि हुन्छ जसरी रोपे पनि हुन्छ अब गार्डनमै रोपिदियो भने चाहिँ अब ठुलो भएर फैलिँदो रहेछ है मजाले अनि पटमा चाहिँ अलि यति साह्रो फैलिन होला तर पटमा पनि रोप्न मिल्छ यसलाई एकदम राम्रो हाइड्रेन्जिया फुलको लागि खाना चाहिँ यो हो मैले द रेन्ज भन्ने पसलबाट ल्याएको हो पैसा चाहिँ कति हालेँ मैले बिर्सेँ है यो एक केजीको प्याकेटमा आउँदो रहेछ अनि यसलाई फुलमा कसरी लगाउने भनेर इन्स्ट्रक्सन सबै यहाँ लगाइदिएको छ दिएको छ त्यो अनुसार चाहिँ मैले स्प्रिङ अर्ली स्प्रिङमा चाहिँ त्यसको जरामा लगाएर अनि मजाले खनिदिएर अनि पानी हालेको थियो त्यस्तै गर भनेको छ यहाँ पछाडि त्यही अनुसार मैले त्यसरी नै खाना लगाएको थिएँ है अनलाइनमा पनि पाउँछ होला सायद यो तर मैले चाहिँ द रेन्ज भन्ने दोकान यहाँ नजिकै भएको भएर मैले चाहिँ त्यहाँबाट ल्याएको थिएँ है यो चाहिँ यो फुलको खाना यो हाइड्रेन्जिया फुललाई कसरी विन्टरमा केयर गर्ने भन्दाखेरि मैले अघि नै भनिहालेँ होइन समरमा यसरी फुलेर विन्टरमा चाहिँ सबै सुक्छ के अरे अनि त्यो सुकेको बेलामा चाहिँ पातहरू फुलहरू सबै सुकेको हुन्छ अनि काटेर यसरी त्यो सुकेको बेलामा चाहिँ यस्तो माथि माथिबाट चट्ट चट्ट काटेर सबै काटेर अनि नाइस एन्ड क्लिन टाइटी गरेर राखिदिने अनि समरको बेलामा अनि फेरि आफै पातहरू पलाउँछ फुलहरू निस्केर आउँछ मैले त त्यस्तै गरेको थिएँ के अरे है अब त्यस्तै नै होला नि गर्ने त्यही भएर मैले त्यस्तै भने तपाईँलाई पनि है यति राम्रो फुल फुलिरहेको छ मेरो गार्डनमा यो हाइड्रेन्जिया भन्ने फुल तपाईँहरूले पनि रोप्नुहोस् है हजुर यति थियो सानो एउटा यो मेरो फुलिरहेको फुलको बारेमा सानो भिडियो थियो अब म चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु तपाईँहरूलाई मैले अर्को भिडियोमा भेट्नेछु है त बाई बाई थ्याङ्क यू फर वाचिङ सी यु What a wonderful world.